सबैजना अगाडि हिँडिरहेको बेला आफू एक्लै रोकिनु पीडादायी हुन्छ। अझ त्यो रोकाई अरू कसैको कारण भएको हो भने त झनै पीडा थपिन्छ। कालीकोटका आनन्द पाण्डेको यात्रा देशमा धेरै थोक अगाडि बढिरहेको बेलामा रोकियो। युद्ध गर्नेहरूले युद्धको अवशेष बेलैमा नमेटाइदिएकाले रोकियो। काठमाडौँ लगायत देशका सबैजसो ठाउँहरूमा एकैपल्ट उठेको मानव सागरले 205 वर्ष लामो राज संस्था बगाइसकेको थियो। माओवादी 10 वर्षसम्म बोकेको युद्धको भारी बिसाएर शान्ति प्रक्रियामा गइसकेको थियो। विस्तृत शान्ति सम्झौताको मसीले हिजो एक आपसमा शत्रु बनेर लड्नेहरूलाई एउटै सरकारमा पुर्याइसकेको थियो। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, त्यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। त्यति लामो समयसम्म चलेको युद्धले दिएका चोटका डोबहरू तत्कालै पुरिने खाले त थिएनन्, तर थप चोट नथपिएपछि तिनमा पनि निको हुने आशा पलाउन थालेको थियो। युएनको रोहबरमा हतियार निशस्त्रीकरण कार्यक्रम र सेना समायोजनको काम हुँदै गर्दा सबैतिर भइरहेको शान्तिको आभासले उनीहरूलाई पनि छोइसकेको थियो। एक अर्कासँग लडाईँ लड्नेहरूले लडाईँ लडेको बेला एक अर्कालाई मार्न जमिन मुनि लुकाएका बम र माइनहरू हटाउने काम सकेको भनिसकेका थिए। यसरी सबै थोक मिलिसकेको जस्तो लागेको बेला, बल्ल शान्तिको सास फेर्न पाइयो जस्तो भइसकेको बेला आनन्दको यात्रा रोकियो। 2067 साल असार 2 गते चाहिँ बारीमा चाहिँ मकै बारीमा काम गर्ने सिलसिलामा चाहिँ त्यहाँ राखिरहेको बेवरासिक बममा चाहिँ त्यो कोदालोले चाहिँ लाग्न पुग्दा चाहिँ एक्सिडेन्ट भएको थियो। कति वर्षको हुनु ध्यान थियो त्यो बेलामा? 12-13 वर्षको उमा चाहिँ सानै बेला। अनि आफ्नै खेतमा जाँदाखेरि काम गर्दा आफ्नै खेतमा? हजुर, आफ्नो खेतमा चाहिँ कसले राखिदिएको होला? त्यो माओवादीले राख्यो कि सरकारी पक्षको लागि राख्यो? त्यो चाहिँ त्यही उनीहरूले चाहिँ एउटा भन्छ नि पोलिथिनमा चाहिँ बारीको त्यो ढुङ्गा मुनि यस्तो साइडमा चाहिँ लुकाएर राखेको रहेछ। त्यो कुन पक्षले राख्यो त्यो चाहिँ थाहा भएन। 63 सालमा शान्ति सम्झौता भइसकेको थियो, त्यहाँ पछि चाहिँ पहिलाको बम चाहिँ छोडेर राखेको चाहिँ भन्थ्यो। पुरानै राखेको रहेछ। त्यो चाहिँ पड्किएको कुरा बम हो भन्ने थाहा पाउने उमेर उनको भएको थिएन। बम त निर्जीव थियो, कसले चलाउँदा पड्किने भन्ने जान्दैन थियो। त्यसलाई राख्ने सजीव हातहरूले चुप नलगाइदिएको चोट आनन्दले सहनु पर्यो। अनि गाउँमा हजुरको मात्रै भएको त्यसरी एक्सिडेन्ट कि अरूको पनि भएको थियो? मेरो मात्र भएको। त्यो बारीमा चाहिँ म मात्र गएको थिएँ। अनि मलाई चाहिँ एक्सिडेन्ट भएको सुनेर चाहिँ पछि गाउँको मान्छे चाहिँ आएको। त्यसपछि के भयो? विस्फोट भयो। अनि त्यहाँ मान्छे मलाई चाहिँ खासमा एक बारीभन्दा अर्को बारीमा फालेको छ। यताउति अरू मान्छेहरू पनि काम गर्ने थिए, उहाँहरूले चाहिँ देख्नुभएको छ मान्छे चाहिँ यस्तो यस्तो कसको। त्यहाँ त गाउँतिर थाहा हुन्छ यसको बारीमा यसको छोरा यसको भनेर थाहा भइहाल्छ नि, बारीहरू चिने हुन्छ, यो गरे हुन्छ। अनि त्यहाँ सबै आएर चाहिँ हेरेछन्। म चाहिँ हुन्छ नि अचेत अवस्थामा थिएँ। त्यहाँपछि चाहिँ अरूहरूले गाउँको मान्छेहरूले नै अलिअलि पैसा जुटाएर जुम्ला लानुपर्छ भन्ने भएको छ। जुम्ला डोकोमा बोकेर जुम्ला लानुभएको छ। जुम्ला लगेपछि त्यहाँ पनि नसक्ने अवस्था भएपछि त्यहाँ ड्रेसिङ गर्ने हल्का फुल्का ब्लडहरू रोक्ने काम गर्यो। उनीहरूले नेपालगञ्ज पठाए, नेपालगञ्जतिर लानुहोस् यहाँ सकिँदैन भनेछ। अनि नेपालगञ्जमा पनि नसक्ने भएपछि उनीहरूले वीर हस्पिटल लिनलाई सल्लाह दिनुभयो। 1 हप्ता 2 हप्ता वीर हस्पिटलमा बसियो। अनि त्यहाँ चाहिँ के गर्यो भने उपचार नै गरिदिएन उनीहरूले। बढ्दैन प्यारेन्ट्सहरूलाई नि बत्तो मारिदिनुहोस् भन्ने सल्लाह आएर के बिस्तारै डक्टरहरूले। खासमा मेरो आँखा गुमेको त्यहाँ एउटा आँखा चाहिँ केही पनि भएको थिएन अरे। 1 हप्तासम्म त्यो हुन्छ नि गाउन पाउडरहरू धुलोहरूले आँखा थुनिएको, त्यसले गर्दा बिग्रिएछ दुइटै। एउटा चाहिँ अलिअलि थियो, पछि त्यहाँबाट त्यहाँ नसक्ने भएपछि एउटा संस्थाको मान्छे आयो कि एजुकेसन फर्स्ट फाउन्डेसन भन्ने, उहाँहरूले अहिले पनि उहाँहरूले पढाउनलाई चाहिँ हेल्प गरिराख्नु भएको। उहाँले चाहिँ हामी उपचार गरिदिन्छु भनेर पछि वीर हस्पिटलबाट रिफर गरेर
टिचिङमा लाँदा चाहिँ मेरो 1 हप्तामा 2टा अपरेसन भयो। अनि त्यस्तो गर्दै बिस्तारै त्यहाँ चाहिँ ठिक पार्यो। नत्र उनीहरूले चाहिँ मारिदिने सल्लाह गरेको थियो कि त्यहाँ चाहिँ मेरो खासमा आँखा बिग्रियो। पछि चाहिँ एउटा अलिअलि बचेको थियो, पछि चेन्ज गर्नुपर्छ भनेर चाहिँ तिलगङ्गा हाट चेन्ज गरेर अलिअलि देखेँ। एउटा आँखा चाहिँ गइसकेको थियो, एउटा आँखाले एउटा चाहिँ गइसकेको थियो, एउटा अलिअलि बचेको थियो भन्नाले फुलो परेको थियो कि पुरै सेतो भइसक्यो। त्यो हटाउन कोसिस गरेको थियो, हटाएन त्यो। अनि वीर हस्पिटलमा त भएन, उता टिचिङमा। अनि त्यहाँबाट 5-6 महिनासम्म 1 वर्ष लगभग देखेन मैले, 8 महिना 9 महिना देखेन। त्यो हटाउने कोसिस गरेको थियो, हटेन। पछि चाहिँ नानी चेन्ज गर्न मिल्छ भनेर चाहिँ तिलगङ्गा पठाइदियो। त्यहाँबाट चाहिँ 69बाट 73सम्म देखेँ। त्यहाँबाट बिस्तारै भिजन गर्दै गयो, किनभने नसामा चिया परेको रहेछ कि उसको नसा सुक्दै गयो, त्यहाँ चाहिँ देख्न थाल्यो। उनका निर्दोष आँखाहरू बमको छर्रा र बारुदले भरिएका थिए। उनको पीर गर्ने आँखाहरू उपचारको बिलसँग दौडिरहेका थिए। त्यो पल उनी आफैले देख्ने सपनासँग भाग्नु पर्थ्यो। घाइते भएको पहिलो वर्ष बिना कुनै प्रश्नपत्र उनको परीक्षा लिन तयार थियो। देखिरहेको मान्छेले एकैचोटि देख्न छोड्दा चाहिँ कस्तो भयो? जुन 1 वर्षको पिरियडमा एकजना मलाई हुन्छ नि एउटा हेल्पर बसिराख्नुपर्ने कि कलेज जाँदा खाना खुवाउँदा, किनभने मलाई थाहा नै थिएन देख्न अप्ठ्यारो हुने। अनि 1 वर्षसम्म त्यस्तै भयो। पछि पाठशालाले देखिसके चाहिँ आफ्नो काम आफै गर्न थाल्यो। त्यहाँपछि चाहिँ अनि हाम नदेख्नेहरू पनि पढ्छन् रे भन्ने सुनेपछि स्कुलहरू खोज्न थाल्यो। अनि स्कुलहरू भेटेपछि चाहिँ त्यहाँ पढ्न गयो। पछि हजुर देख्न छोड्नु भयो होइन? त्यसपछि अपरेसनपछि त फेरि देख्न थाल्नु भएको थियो नि त। अनि त्यो ट्रान्जिसन चाहिँ कस्तो थियो? त्यो चाहिँ एकदम खुसी थियो, किनभने केही न केही हिसाबमा देख्ने भयो भन्ने चाहिँ भएको थियो। अनि पछि चाहिँ केही गर्नुपर्छ भन्ने भएर त्यही पढ्न गएँ म चाहिँ। जुन 1 वर्षको बिचमा त मलाई त त्यहाँ बस्दा पनि एकजना मान्छे चाहिने। अनि दिउँसो राख्दाखेरि प्रायः मान्छेहरूले भर्खरको उमेरमा बाँचेर नि के हुन्छ भन्ने हुन्छ नि, घाम ताउमा आउने मान्छे, त्यो भाडामा बसिन्थ्यो त्यस्तै भन्ने। अनि अर्कोले गाउँतिर कुरा काट्ने। अनि त्यस्तो हुँदा चाहिँ गाह्रो भएको थियो मलाई चाहिँ। पछि देख्न थाल्यो बिस्तारै। अनि स्कुलमा गइसकेपछि मेरो टोटल्ली चेन्ज भयो, माइन्ड सेट नै चेन्ज भयो। जुन नदेख्ने हुँदाखेरि अरूहरू मान्छेहरू नदेख्ने टन्न देखिसकेका थिए, उनीहरूले पनि केही गरेर खाएको देखिसकेका थिए। अनि त्यही भएर मलाई पछि नदेख्दा पनि केही भनौँ, मैले ब्रेल लिपि पनि सिकिसकेको थिएँ। ब्लाइन्डहरूसँग कसरी के हुँदो रहेछ सबै थाहा पाइसकेको थिएँ। पछि चाहिँ गाह्रो भएन मलाई। समयक्रमले उनलाई युद्धमा कसैको पक्षमा नलागेका तर युद्धको बाछिटाले छोएका आफू जस्तै अरू निर्दोष घाइतेहरूसँग भेट गरायो। उनीहरू अहिले एकै स्वर बनाएर सरकारलाई आफ्नो पीडा सुनाइरहेका छन्। पहिला चाहिँ हामी को कहाँ थियौँ थाहा नै थिएन, जुन सिभिलियनहरू होइन। अहिले चाहिँ हामीले चाहिँ के गरे भने हामी जुन सर्वसाधारणहरू माओवादी पक्षको पनि होइन, विद्रोही पक्षको पनि होइन, उनीहरू बाहेक जुन सर्वसाधारणहरू बिना कारण चाहिँ जुन अपाङ्गता भएका थिए, उनीहरू चाहिँ एउटा सङ्गठित भएर एउटा संस्था खोल्यौँ हामीले। अहिले चाहिँ सब एकजुट भएर को कहाँ छ भनेर हामीले खोज्दै अहिले समूह नि बढाइरहेछौँ। त्यसको लागि चाहिँ हुन्छ नि सबैको आवाज चाहिँ अलि बुलन्द हुन्छ, अलिकति सुन्छ भनेर चाहिँ एकजुट भएर चाहिँ हाम्रो मुद्दालाई चाहिँ आफै चाहिँ अहिले लड्ने विचार गरेका छौँ। कतिजना जति हुनुहुन्छ? छौँ हामी 200-300 भइसक्यो अहिले। हामीले 14 जनाबाट स्टार्ट गरे हो सुरुमा, अहिले त धेरै भइसक्यो। बम पड्किएर लागेका देखिने चोटहरू उबेलै पुरिए पनि त्यसको त्यो बेलाको आवाजले बेला कोट्याइरहन्छन्। अनि छामेर हिँड्नुपर्ने देशको संरचना र सोचाइहरूले अहिले पनि बेला उनलाई घोचेर जान्छन्। जुन नर्मलले गर्न सकिन्छ त्यो चाहिँ हामीले सक्दैन। सक्न त सक्छ, एउटा कुरा सकेर पनि जुन हामी आफूले सक्यो त्यो फिल्डमा गएर देखाउनु पर्यो भने चाहिँ त्यो देखाउनलाई अरूले हुन्छ नि नस्वीकार दिने कि सक्छ भने पनि उनीहरूले देख्दैमा तिमीहरूले सक्दैन भन्ने चाहिँ उनीहरूको हुन्छ नि सोचाइ हुन्छ कि त्यसले चाहिँ अलिक गाह्रो जस्तो लाग्छ। नत्र मलाई चाहिँ अरूहरूलाई लाग्छ होला मलाई चाहिँ त्यस्तो आफू यस्तो नदेख्ने भए आफू चाहिँ अशक्त हो भने चाहिँ कुनै फिल हुँदैन थियो। कतिपय कुराहरूमा काम गर्दाखेरि कतिपय आफू सक्छ भने नि आफ्नो सक्छ कि सक्दैन भनेर प्र्याक्टिकल्ली लिएको भए नि हुन्थ्यो नि जस्तो लाग्छ कि। किनभने ऊ मान्छेलाई चेक नगरेरै ऊ सक्छ कि सक्दैन उसको के कस्तो छ उनीहरूले नबुझेरै तपाईँहरू सक्नुहुन्न तपाईँहरू भनेर
त्यस्तो भन्दा चाहिँ गाह्रो चाहिँ लाग्ने कि कतिपय कुरामा। त्यसैले देख्ने होस् अलिअलि यताउति फिजिकल्ली हुन्छ नि हेर्दा राम्रो होस्, उनीहरूलाई चाहिँ जानोस् नजानोस् उनीहरूभन्दा आफू सक्षम छ भने नि हामी त्यहाँ अटाउन्न उनीहरू अटाउँछन् कि त्यो चाहिँ देख्दाखेरि चाहिँ अलिक गाह्रो जस्तो लाग्छ हामीलाई चाहिँ धेरै च्यालेन्जिङ जस्तो चाहिँ लाग्छ। अपर्च्युनिटी नदिने, त्यो अवसर नदिने अनि कहाँबाट हुन्छ त? हाम्रो क्षमता के छ गर्न सक्छ कि सक्दैन त्यो त लिनु पऱ्यो नि त, टेस्ट लानु पऱ्यो नलाने हो। त्यसको लागि चाहिँ अनि कतिपय कुराहरू आफूले गरेर मेहनत गरेर यति गरेर गइरहेको हुन्छ त्यो कुरामा उनीहरूले नबुझ्दाखेरि चाहिँ अनि गाह्रो फिल अनि आफू चाहिँ अशक्त भएको बल्ल महसुस हुन्छ। जुन म अरू बराबर हो भनेर सोच हुन्छ त्यो सोच नै डाउन हुँदो रहेछ। के मैले नदेखेरै हो भन्ने आफूलाई आफूमै क्वेसन हुने कि एउटा। अहिले भइरहेको समस्या एकातिर अनि बेला बेला आउने पुरानो घटनाको याद अर्कोतिर उनलाई कहिलेकाहीँ विगत र वर्तमानको बीचमा आफू चेपिए जस्तो नलाग्ने होइन, तर त्यो चेपमा छु भनेर बस्नुभन्दा त्यहाँबाट निस्किएर भविष्यको यात्रामा जानु नै उनलाई निको लाग्छ। उनी त्यसरी नै यहाँसम्म आइपुगेका हुन्। त्यो पहिला कुराहरू त बिर्सिनै जाने कोसिस गर्छु खासमा, सम्झिन्न है। किनभने विगतको त्यो कमजोरी पहिलाको यो थियो त्यो थियो सम्झिँदै थाल्यो भने झन् कतिपय कुराहरू आफूले गर्न खोजेको कुराहरूलाई नि डिस्टर्ब गर्छ जस्तो लाग्छ कि। त्यो सम्झिएर बसेर त्यो पहिला मेरो यस्तो थियो उस्तो थियो भनेर म चाहिँ त्यो चाहिँ बिर्सन चाहन्छु कि प्रायः जसो। मैले पहिलाको त्यो घटना अनि पहिलाको अवस्था सम्झेर म पहिला जस्तो नर्मल त हुँदैन नि त। अनि त्यो बेलामा बच्चा बेलामा के सपना थियो ठुलो गरेर यो हुन्छ त्यो हुन्छ भन्ने? सपना त प्रायः जसो आफू स्पोर्टतिर भएको मान्छे केही खेलाडी बन्नु पर्ला भन्ने थियो। त्यतिखेर पनि इन्ट्रेस्ट चाहिँ थियो मलाई सानैबाट चाहिँ। अनि अहिले खेल्दै हुनुहुन्छ? अहिले त नदेख्ने भएर नि कतिपय क्रिकेटहरू के गेमहरू हुँदो रहेछ है, त्यो चाहिँ खेलिरहेको हुन्छु। जुडो पनि यतै खेलेँ, नेसनल टुर्नामेन्टको फर्स्ट पनि भएको थिएँ म। देशभित्रै चाहिँ धेरै खेलियो। थाहा हुन्छ हो बल कतातिर बल बजेरै आउँछ नि त, कानले सुन्ने नजिक आए जस्तो लाग्यो नि, अब झाडु लाए जस्तो हान्ने, झाडु लाउने ब्याटले, त्यस्तो हुन्छ। रमाइलो हुन्छ खेल्न। हजुर अघि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्नुभएको थियो नि त। सो हो त्यो त्यसको राम्रोको लागि कसरी भयो भने म अलि पहिला फटाफटा यताउति थिएँ, जुन पढाइमा राम्रो भइरहेको थिएन। पछि भएर के भयो भने म एक्सिडेन्ट भएर धेरै कुराहरू बुझ्न थालेँ कि त्यो सङ्घर्ष चाहिँ धेरै गर्नुपर्दो रहेछ भन्ने। अनि एउटा कुरा आफू यस्तो भइसकेपछि चाहिँ जिम्मेवारी चाहिँ धेरै थपिने जस्तो लाग्दो रहेछ कि पहिला भयो भए यतिको हुँदैन थियो जस्तो लाग्छ मलाई। त्यही कुराले नै उनलाई खेलकुदसम्म ल्याइ पुर्याएको छ। अहिले पनि उनको सामुन्ने समस्याहरूको पहाड छन्, तर उनी पहिलो वर्षमा भएको जस्तो हताश छैनन्। संरचनाले बुझेको छैन, तर पनि उनी बुझाएरै छोड्ने अठोटबाट पछि हटेका छैनन्। त्यो प्रोग्रेस भयो नि कन्ट्रीमा त्यो पश्चात, त्यो रुँदा पश्चात, वाज इट वर्थ इट? एउटा कुरा त्यो भएर पनि राम्रो चाहिँ हो, किनभने हरेक कुरा यो गणतन्त्र आयो, हरेक कुरा मान्छेले खुलेर बोल्न पाए। पहिला कहाँ यसरी बोल्न पाउँथे र? परिवर्तन चाहिँ भयो, तर परिवर्तन भएर चाहिँ जुन जुन उनीहरूले बनाएका अपाङ्गता घाइते के बनाएको थिए, बेपत्ता बनाएको थिए, ऊ मान्छेहरूलाई चाहिँ बिर्सेन। उनीहरूको जीवन उनीहरूको अवस्था चाहिँ जस्तो थियो त्यस्तै भयो कि उनीहरूले चाहिँ केही कुराहरू पुगाएनन्, उनीहरूले गरिदिएनन्। त्यो चाहिँ गर्नुपर्ने हो। केही पाउनको लागि केही गुमाइन्छ, त्यहाँमा चाहिँ हामी पऱ्यौँ होइन। जो मान्छे पर्छ तिनीहरूको लागि चाहिँ केही गरिदियो भए चाहिँ राम्रो हुन्थ्यो। देखौँ हाम्रो अवस्था जे थियो त्यही भयो। उनीहरूले केही न केही गरे हामी पनि केही सन्तुष्टि हुन्थ्यौँ नि त जस्तो लाग्छ। उनीहरूले अपाङ्गता उनीहरूले घाइते के बनाए छोडिदियो नि त, जस्तो थियो त्यस्तै अवस्था हुन त भयो, हाम्रो लागि भएन, अरूहरूको लागि भयो। त्यसको लागि त कोही हुन्छ, कोही मर्छ, कोही घाइते हुन्छ, तर घाइते भएकोहरूलाई उचित व्यवस्था बनाइदिनु पर्ने हो। रिस उठ्छ त्यो सम्झिँदाखेरि? त्यो रिस उठ्छ, त्यही त भने नि। अब केही गर्नुपर्ने कुराहरू हरेक कुरा सामान्य कुरा नगरिदिँदा चाहिँ रिस उठ्छ। उनलाई अगाडि बढिरहेको देशसँग खासै गुनासो छैन, तर जुन कुराको मूल्यमा नयाँ व्यवस्था आएको हो त्यसले पुरानो मूल्यलाई नबिर्सियोस् भन्ने भइरहन्छ। उनलाई देशले सबैलाई जस्तै अगाडि नै पुर्याइरहोस् जस्तो लाग्दैन, तर मान्छे नै नगनेर पछाडि नछोडोस् जस्तो भने भइरहन्छ। यस्तो हो क्या, अलरेडी युज हुन्छ यो?
अहिले त खासै युज हुँदैन, त्यो स्कुल लेभलमा हुन्थ्यो। स्कुल अहिले यहाँ अडियोबाट सुनेर आफ्नै अब ल्यापटपमा टाइप गरेर त्यस्तै हुन्छ क्या अहिले चाहिँ। ए भन्छ त टेक्नोलोजी नै कस्तो अगाडि बढिसकेछ त है। त्यही त अहिले त सहज छ नि त, भने नि नर्मल मान्छेले जे गर्न सबै सकिन्छ कि। एउटा जुन दृश्य ऊ त्यहाँ के छ भन्यो भने त्यो छ भन्न सकिएन, अरू सब फिलिङ त हुन्छ नि त। हजुर। त्यही मात्रै हो कि, अरू सब गर्न सक्छ। अरूहरूले सोध्ने मान्छेले त्यसरी सोधिँदैन। अनि त्यो मुभिजहरूमा पनि अहिले त सब राइटर्समै आउँछ नि। आउँछ अहिले त, तर मलाई त लाग्छ बुझिन्छ सबै, मुभीहरू हेरेर हुन्छ। बुझ्नुहुन्छ त्यो डायलग्सहरूबाट? बुझिन्छ सबै, हेरेर हुन्छ, बुझ्छ। सिन्सहरू सब इमेजिन हुन्छ कि। सिनहरू उनीहरूले यस्तो छ उस्तो छ त्यहाँ उनीहरूले डिस्क्राइब गरे हुन्छ। यो ठाउँ गएर त्यो आफूलाई फिलिङ भइहाल्छ कि त्यहाँको यस्तो रहेछ है भन्ने चाहिँ। पिक्चर गर्न सक्नुहुन्छ? त्यस्तो सकिन्छ, आउँछ इमेजमा चाहिँ, इमेजहरू यस्तो छ उस्तो। मलाई चाहिँ हुन्छ, अरूलाई थाहा हुन्न, त्यो नदेख्नेहरूलाई बाइबस्ताहरूलाई चाहिँ। यही घरको इमेज छ यो पनि देखाएँ नि त मैले। देख्नुभयो यो घर कस्तो के छ भनेर? सबै थाहा छ। अनि उतापट्टि पिङ्क कलर लगाएको थियो हाम्रो पहिला यता। पिङ्कै छ? त्यही त, त्यो थाहा थियो क्या मलाई। यहाँ चाहिँ आफै हिँडेर आउँथेँ। अनि उता कालीकोटको नि घरहरू? कालीकोटको नि त्यो गाउँ बाटो सब मलाई याद छ। यस्तो छ त्यहाँ, यो छ भनेर चाहिँ दिमागमा सबै पिक्चर छ। पिक्चर छ। अहिले मैले कालीकोट भन्दाखेरि के आउँछ दिमागमा पिक्चर? त्यो आफ्नो घर, त्यहाँको बाटो, यताउतिको गाउँहरू सब आउँछ। पहिलाहरूको आफ्नै मान्छेहरूको देखायो नि फेसहरू ठ्याक्क अगाडि आउँछ क्या, आफ्नो ऊ अगाडि दिमागमा चाहिँ ठ्याक्क बस्छ कि यस्तो छ उस्तो छ भनेर चाहिँ। हजुरको नाम लेख्छु नि त। मेरो नाम कति टाइम लाग्यो सिक्नु हजुरलाई? मलाई 6 महिना जति लाग्यो। लेखेँ मैले आफ्नो नाम। कसरी फिल गर्ने? यो क्यापिटल खै यो ए हो त्यो? यो क्यापिटल, अनि यो AND खोइ ए लेख्न बिर्सेछु। आनन्द PANDEY पाण्डे। मैले फिल गर्छु ल। नम्बर हुन्छ क्या हाम्रो चाहिँ। यहाँ चाहिँ यो हेर्नु है, सबभन्दा छिटो सिकायो मैले त त्यहाँ त। 6 महिना सिकेर क्लास जोइन भयो। अरूहरूलाई कति टाइम लाग्यो? अरूलाई 1 वर्ष लाग्यो, मलाई 4-5 महिना। यो 6वटा कोठा भयो होइन, हाम्रो चाहिँ के हुन्छ भने अङ्क हुन्छ कि सबैको कतिको कति। ए को यो 1 2 3 4 5 6 यहीँबाट यसरी लेख्ने हो कि। 1 2 3 यो राइटतिर, लेफ्टतिर 4 5 6। अब अङ्क हुन्छ, ए को कति हो 1 हो यो होइन, बी को 1 2 भने यही हो, सी को 1 4 यतैतिर हुन्छ कि, 1 राइट 4 लेफ्ट त्यसरी हुन्छ। डी भने 1 4 5 नम्बरहरू कन्ट पारेर हुनुपर्छ, अनि त्यही अनुसारको यहाँ अक्षरहरू हुन्छ कि। अनि बुक्सहरू पनि पाउँछ यसरी भएको पढ्नलाई? पाउँछ नि त। गाह्रो हुन्छ त्यस्तो पढ्न कि अडियो बुकहरू सजिलो कि यो सजिलो? अडियो बुकहरू यो पनि सजिलो हुन्छ सर, र पढ्न सकिन्छ यो त। पहिला त्यही त म सुरुमा जाँदा यो यस्तो के लेखा हुन्छ, यहाँ थोपा हुन्छ के हो छान्दाखेरि। त्यही त हाम्रो त्यस्तै हुन्छ। यो थोपा हुन्छ के अहिले त जुन लेख्यो त्यो अक्षर बनिसकेको हुन्छ नि त। त्यो स्कुल बेलामा पढ्न रमाइलो हुन्थ्यो कि अहिले छ? स्कुल बेलामा नि त्यतिखेर चाहिँ होस्टेल बस्यो म चाहिँ। होस्टेल बस्यो कति 5-6 वर्ष। स्कुलमा चाहिँ यस्तो हुने, सबै आफ्नै साथी आफ्नै ग्रुपको उस्तै हुने, रमाइलो हुने रहेछ। त्यतिखेर फेरि त्यहाँ बाहिर जाँदा पनि पास माग्नुपर्ने, जेलमा जस्तो हुने कि होस्टेलमा चाहिँ। बाहिरै रमाइलो होला जस्तो लाग्ने, बाहिर आइसकेपछि पछि चाहिँ स्कुलको याद आउने। किनभने त्यहाँ खेल्न अहिले जस्तो खेल्न पाइने, त्यहाँ ग्राउन्ड छ, जतिखेर मन हुन्छ नि टाइमहरू छुट्टा हुन्थ्यो, स्टडी टाइम र खेल्ने टाइमहरू, पढाइको टाइम। त्यो टाइममा खेल्दाखेरि सबै ग्रुप मिलेर खेलिन्थ्यो, त्यो चाहिँ अहिले मिल्दैन नि त। घरमै बस्यो, काम छैन गयो, नत्र घरमै न, त्यस्तो हुन्थ्यो। एक्सिडेन्ट नभएको भए त हजुरले अहिलेसम्म पनि देख्न पाउनुहुन्थ्यो नि त। सो त्यो सम्झिँदा कस्तो फिल हुन्छ? यस्तो हुने रहेछ त्यो एउटा सोचाइमा त। अहिले अब आफू चाहिँ सबै सक्छु जस्तो लाग्छ, फेरि म नर्मल भए ऊभन्दा धेरै गर्न सक्छु जस्तो अहिले फिल हुन्छ। त्यो फिल भए मात्रै, त्यतिखेर देख्ने भए केही हुँदैन थियो। किनभने अहिले आफूले यसो विचार गर्दा चाहिँ म देख्ने भए त सजिलै यो गर्छु जस्तो अहिले चाहिँ लाग्ने रहेछ। त्यतिखेर भए त केही गरिन्थ्यो कि गर्दैन थियो थाहा नै छैन। तर 12-13 वर्ष भनेको त एकदम सानो मेरो नि त। सानो। सो त्यो बेलामा त रिस उठ्यो होला नि त? त रिस त उठ्छ, अब त्यतिखेर त अझ एउटा थाहा होइन, पछि रिस उठ्यो यताउति गरिएछ भनेर चाहिँ। बिस्तारै बानी पर्दो रहेछ हरेक कुरामा। तर 12-13 वर्षको बच्चालाई त्यो हुनु भनेको? त्यही त, सुरुमा चाहिँ 12, 13, 14 हुँदाखेरि
अरूहरूको बिस्तारै देख्दा केही सम्झिँदाखेरि चाहिँ दुःख लाग्थ्यो बिस्तारै म चाहिँ यस्तो भयो है त्यो नगए है हुन्थ्यो नि त्यो दिन भन्ने टाइपको हुन्थ्यो बिस्तारै अब त्यो हुनु लेख्या भने त्यो कहीँ गएर नि छुट्दैन रहेछ कि उनी अगाडि हिँडिरहेको बेलामा एकपल्ट बाल्यकालमा रोकिए। अब उनलाई रोकिन मन छैन। उनले नरोकिएपछि के हुन्छ देखिसकेका छन्। अब उनलाई रोकिन मन छैन।